यसो हेर्छु कि म खुट्टामा जुत्ता लगाइएको हुन्छ। सबै मान्छेले यत्रा करोडौँ अरबौँ मान्छेले खुट्टामा जुत्ता लगाएका छन्। पसलमा गयो जुत्तै जुत्ता हुन्छ। त्यस्ता पसल जुत्ताका एउटै सहरमा कतिवटा पसल हुन्छ। त्यस्ता सहरहरू फेरि कतिवटा छन्। जुत्ताका फ्याक्ट्रीहरूमा जुत्ता बने गर्छन्। सो हेर्दा लाग्छ कि बाफ्रे यो संसारमा त जुत्तै मात्रै बन्छ होला जस्तो लाग्छ। फेरि आफ्नो वरिपरि हेरौँ होइन, सरसामानहरू आफ्नै जिउमा हेरौँ, लुगा, कपडा, घर, टिभी, कम्प्युटर, कागज, कलम यावत कुराहरू जे जति पनि छन् फ्याक्ट्रीहरूमा कारखानामा बनेको बनै छ। एउटा सामान्य पेन्सिलको कुरा हेर्ने हो भने फ्याक्ट्रीमा दैनिक लाखौँ लाख पेन्सिलहरू बनै छन्। बाफ्रे सम्झेर पनि उदेक लाग्छ। अब त्यो एउटा फ्याक्ट्रीमा ल पेन्सिल त बन्यो अरे, तर त्यो पेन्सिल बनाउने मेसिनहरू हुन्छ, त्यहाँनिर ठुलो ठुलो मेसिनहरू हुन्छ। त्यो मेसिन बनाउने अर्को फ्याक्ट्री होला, फेरि जुत्ता बनाउने त फ्याक्ट्री छँदैछ, जुत्ता बनाउने मेसिन बनाउने फ्याक्ट्री होला। अनि त्यो मेसिन बनाउने फ्याक्ट्रीले फेरि संसारका कुना कुनामा त्यो मेसिनहरू सप्लाई गरेर कति कमाउँदो हो भनेपछि त्यो जुत्ता बनाउने फ्याक्ट्री स्वयं पनि फाटफुट्ट कता स्थापना भइरहनु पर्यो र न त्यो मेसिन बनाउने कम्पनीको पनि चाहिँ व्यापार चल्ने भयो। संसार चाहिँ यसो सम्झेर ल्याउँदा धेरै ठुलो छ के। हामी शान्त रूपले प्रकृति हेरेर बस्छौँ। अब त्यही प्रकृति अवलोकन गर्दाखेरि पनि अब मैले चस्मा लगाएर हेरेको हुन्छु। अब यही चस्मा पनि फ्याक्ट्रीबाट बनेर आएको छ। फ्याक्ट्रीमा चाहिँ हजारौँ हजार लाखौँ लाख चस्माहरू बनै छन्। अब हामी भावनात्मक भएर सोध्छौँ। हाम्रा भावनाका कुराहरू पनि फ्याक्ट्रीको भट्टीबाट निस्केका गनननननन ठुलो आवाज आएको त्यो उत्पादनको माहौलबाट आएका वस्तुहरूले घेरिएका छन्, जसलाई उपयोग गर्दै हामी शान्त भएर प्रकृति हेर्दै हरियाली हेर्दै हामी भावनात्मक रूपले सोचिरहेका हुन्छौँ। भनेपछि कुरो अचम्म छ है।